चालमा घुमेको चक्रमाथि पुर्खाको पसिना र पहिचान माटो माथिको मेहनत हो आदिवासी कुमालको शान प्रकृतिलाई पूजा गर्ने कुमाल जाति नेपालका पहाडी भित्री मधेस क्षेत्रमा बस्दै आएका छन् डाँडाको फेदीको समथल ठाउँ अर्थात् चारमा बस्न रुचाउने कुमाल जाति नेपालमा कहाँबाट आए भन्ने ऐतिहासिक लिखित दस्तावेज भेटिँदैन तर शारीरिक बनावटका आधारमा अस्ट्रोदर्विड नस्लका मानिने कुमालहरू प्राचीन कालबाटै नेपालमा बसेको र पछि पेसाका आधारमा जातिगत पहिचान पाएको हो भन्ने प्रशस्त आधारहरू छन् ढुङ्गे युगदेखि माटोको काम गरिँदै आएकाले कुमालहरूको पेसागत इतिहास पनि युगौँ पुरानो छ धार्मिक किम्वदन्तीहरूलाई विश्वास मान्ने हो भने कुमाल जातिको वंश परम्पराको सुरुवात मानव सृष्टिको प्रारम्भिक चरणबाटै भएको भन्न सकिन्छ पृथ्वीको सृष्टि गर्दा ब्रह्मा विष्णु महेश्वरलाई ब्रह्मपुत्र प्रजापतिले सघाएको र प्रजापतिले पहिलो पटक माटोको कलश बनाएको कथन छ कलशलाई कुम्भ भनिने भएकाले कुम्भ बनाउने व्यक्तिलाई कुम्भकार भनिएको हो संस्कृत भाषामा कुम्भ भनेको माटो र कार भनेको माटोको भाँडा बनाउने व्यक्तिलाई जनाउँछ पछि कुम्भकार शब्द नै अपभ्रंश भएर कुम्हार कुहार हुँदै कुमाल हुन गएको हो मानव सभ्यताको सुरुवातपछि भाँडा बनाउने सिप नै पेसा बनेको र सोही आधारमा यिनीहरूको जाति नै कुमाल रहन गएको हो नेपालका नारायणी र गण्डकी नदीका सहायक नदी आसपासमा कुमाल जातिका बाक्लै बस्तीहरू छन् सङ्खुवा सभाको टुम्लिङटार धादिङको सल्यानटार र गोर्खा जिल्लाको पालुङटारमा नेपालका कुमाल जातिको पहिलो पुर्खा रहेको मान्यता छ यिनै ठाउँबाट सयौँ वर्ष पहिले कुमाल जातिका व्यक्तिहरू बसाइसराइ गर्दै लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा पनि आएको पाइन्छ लुम्बिनी प्रदेशका पाल्पा गुल्मी अर्घाखाँची कपिलवस्तु दाङ र बाँके कुमाल जातिको बाहुल्य भएको जिल्ला हुन् परासी रूपन्देही लगायतका जिल्लामा बसाइसराइ र विवाहका कारणले पुगेका थोरै सङ्ख्यामा कुमालहरू छन् नेपालमा नेवारी पहाडी थारू र मधेसी गरी चार प्रकारका कुमालहरूको बसोबास छ
ब्रह्मपुत्र प्रजापतिले जस्तै माटोको काम गर्ने गरेका आधारमा काठमाडौँका कुमालहरू प्रजापति थरले चिनिन्छन्। किराँत कालदेखि नै नेवारी संस्कार संस्कृतिसँग घुलमिल भएकाले यिनीहरूलाई नेवारी कुमाल भनेर पनि चिन्ने गरिएको छ। नेवारी कुमाल बाहेक लुम्बिनी प्रदेश पहाडी थारू र मधेसी कुमालको बसोबास थलो हो। थाक थलो नै पहाड भएकाले पहाडी क्षेत्रमा बसोबास गर्नेलाई पहाडी कुमाल भन्ने गरिएको छ। थारू बाहुल्य क्षेत्रमा बसेको वर्षौँपछि सिप र पेसाका आधारमा थारू कुमालको पहिचान बनेको हो। दाङ जिल्लामा थारू कुमालहरूको बाक्लो बसोबास छ। बाँके र कपिलवस्तु जिल्लामा मधेसी कुमालको पुराना बस्तीहरू भेटिन्छन्। माटोको भाँडा बनाउने मधेसका कुमालहरू कुम्हार थरले चिनिन्छन्। त्यसबाहेक बाँकेमा केही संख्यामा कसगढ अर्थात् मुस्लिम कुम्हारहरूको बसोबास छ। कसगढ मुस्लिम कुम्हार भने कामको खोजीमा छिमेकी देशबाट आए पछि बसेका हुन्। माटो कुमाल जातिको पहिचान हो। कुमालहरूको पुर्ख्यौली पेसा माटोको भाँडा बनाउने हो। माटोको भाँडा बनाउने विभिन्न चरणहरू छन्। बालुवाको प्रतिशत कम भएको कालो लेस्याइलो माटो भाँडा बनाउन उपयुक्त हुन्छ। यसलाई काली माटी पनि भन्ने गरिन्छ। कालो माटोलाई थारू कुमालहरू कमाउने माटो भन्दछन्। अन्य माटोभन्दा विशेष प्रकारको हुने कालीमाटी वर्षौँदेखि पानी जमेको ठाउँ नदी तलाउ र पोखरीमा पाइन्छ। रातभरि भिजाइएको माटोलाई थिच्ने वा पिठो मुछे जस्तै गरी डल्लो बनाउने गरिन्छ। उक्त गिलो माटोलाई पासुरको सहायताले एक छेउबाट पातलो रूपमा काट्ने वा छिल्ने गरिन्छ। पासुर फलामबाट बनेको धारिलो औजार हो। यसलाई थारू कुमालहरू छेहुन भन्दछन्। माटोमा बाँकी रहेका डल्ला फुटाउन र यसमा रहेका अनावश्यक वस्तु हटाउन पासुरको प्रयोग गरिन्छ। पहिले छेहुनको रूपमा बाँसको प्रयोग हुन्थ्यो। तयार भएको माटोलाई अँध्यारो वा हावा कम लाग्ने ठाउँमा कपडा जुटको बोरा वा प्लास्टिकले छोपेर राखिन्छ। माटोको भित्री तहसम्म आर्द्रता पुर्याउन यसो गर्न जरुरी हुन्छ। दाङका थारू कुमालले कालो माटो पाउन छाडेपछि विकल्पको रूपमा पहेँलो माटोको प्रयोग गर्दै आएका छन्। एकै दिनमा धेरै भाँडा बनाउनका लागि थारू कुमालले माटोलाई चन्नीले छान्दछन्। हाल माटोको तयारीका लागि भने कतिपय स्थानमा आधुनिक पद्धति र मेसिनको प्रयोग गरिएको पाइन्छ।
माटोमा मिसिएका अनावश्यक वस्तु हटाउन सकिएन भने भाँडा चर्कने फुट्ने जोखिम हुन्छ। त्यसकारण पनि कुमालहरू माटोको तयारीमै धेरै मेहनत गर्दछन्। औलाको सहायताले आकार दिएर भाँडा बनाउन चक्रको प्रयोग गरिन्छ। यसलाई स्थान र भूगोल अनुसार चाकी समेत भनेको पाइन्छ। थारू कुमालहरू चकुवा भन्दछन् भने मधेस क्षेत्रका कुम्हारहरूको भाषामा पनि यो चक्र नै हो। धार्मिक रूपले भगवान विष्णुको सुदर्शन चक्रसँग यसको इतिहास जोडिएको छ। पृथ्वी सृष्टिका बेला ब्रह्मपुत्र प्रजापतिले सुदर्शन चक्रमाथि पहिलो पटक माटोको कलश निर्माण गरेको कुमालहरू बताउँछन्। मानव सभ्यताको विकासका विभिन्न चरणमा यस्तै औजारहरूको सहयोगबाट भाँडा बनाउने गरेको भेटिन्छ। सोही आधारमा कुमाल जातिलाई आधुनिक समाजका सबैभन्दा पुराना इन्जिनियर भनेर चिनिएको हो। ढुङ्गे युगमा कुमाल जातिका पुर्खाले धमिराको देवलको माटोमा काठ, बाबियोको खर, नरिवलको रस्सी तथा अन्य वस्तुहरूको प्रयोग गरी निर्माण गरिएको चक्रको प्रयोग गर्दथे। शालिग्राम ढुङ्गाको प्वालमा सागुनको काठको धुरी बनाई चक्र अर्थात् चाकीलाई अड्याइएको हुन्थ्यो। चक्र घुमाउन प्रयोग गरिने लट्ठीलाई चकेट भनिन्छ। चक्रको मध्य भागमा पानीले भिजाएपछि माटोमा मेहनतसँगै सिप र कला पोखिन्छ। केही वर्ष अघिसम्म साइकलको रिङको प्रयोग गर्ने गरेका अधिकांश कुमालहरू आजभोलि सिमेन्टबाट बनाइएको चक्रको प्रयोग गर्दछन्। हाल प्रविधिको बढ्दो प्रयोगसँगै विद्युत मार्फत चक्र घुमाउने गरिँदा हातले घुमाउने परम्परागत पद्धति भने हराउन थालेको छ। भाँडा बनाउँदा प्रयोग हुने पानी राखेको भाँडालाई पढेला भनिन्छ। काँचो भाँडो राखिएको तलको भाँडोलाई कुँडा भनिन्छ। थारू कुमालहरू यसलाई अठरी भन्दछन् भने पहाडी र मधेसका कुमालहरू यसलाई अथरी भन्ने गर्दछन्। भाँडालाई थप ठुलो र आकर्षक बनाउन यसको फैलावटमा अरू मेहनत गर्नुपर्छ। बाहिरबाट बिस्तारै थपथप्याउने वा पिट्ने औजारलाई थाप, पिटनी वा पिटन भनिन्छ। भित्रपट्टिबाट प्रयोग हुनेलाई पिँढ भनिन्छ। थारू कुमालहरू यसलाई पिँढ भन्दछन्। तयार भएको भाँडोलाई डोरी, पत्ती वा छुराको सहायताले काटिन्छ। त्यसपछि भाँडोलाई चिल्लो बनाउने बुट्टा भर्दै थप आकर्षक बनाइन्छ। कालो भाँडोलाई खैरो बनाउन रङ माटो वा काबिस माटोले पोत्ने गरिन्छ। आजभोलि रङ माटोको विकल्पमा
कतिपय कुमालहरू गेरु वा रातो माटोको प्रयोग गर्दछन्। भाँडा पोल्ने ठाउँलाई सहजताका लागि भट्टी भनिए पनि यसको नाम आवा हो। यसलाई ठाउँ अनुसार औँरी वा औँडी पनि भनिन्छ। अर्धचन्द्र आकारको आवा भाँडा पोल्ने परम्परागत स्थान हो। आवामा भाँडाको मुख तलतिर पारी ठुला, मध्यम र साना भाँडा नफुट्ने गरी राखेर सन्तुलन मिलाइएको हुन्छ। भाँडा पोल्न गोबर गुइठा, आवश्यकता अनुसार दाउरा र भुसको प्रयोग हुन्छ। पोल्न सुरु गरेको करिब 3 दिनमा भाँडा पाक्छ। बाहिरी हावाले पाकेको भाँडा पनि चर्कने फुट्ने भएकाले भाँडा निकाल्दा आवाको ताप पूर्ण रूपमा सेलाएको हुनुपर्छ। आगो व्यवस्थापन सही रूपमा हुन नसके भाँडाको आकर्षण नै बिग्रन जान्छ। पाकेको भाँडा चर्किएको छ छैन भनेर यसको आवाजबाट पनि थाहा पाउन सकिन्छ। आवाज नै भाँडाको गुणस्तर जाँच गर्ने उपाय हो भन्दा फरक पर्दैन। पछिल्लो समय आवाको स्थान आधुनिक भट्टीले ओगट्दै गएको छ। कुमालहरूको एउटै जात र धर्म संस्कृति भए पनि नेपालमा मौलिक विशेषताका आधारमा पूर्वीय कुमाल र पश्चिमा कुमालमा वर्गीकरण गरिएको छ। भूगोलको आधारमा नभई यो वर्गीकरण थरका आधारमा गरिएको हो। पूर्वीय कुमालहरू 7 थरे र 12 थरे हुन्छन्। पश्चिमका कुमालहरू 14 थरे अन्तर्गत पर्दछन्। पश्चिमका कुमालहरूलाई 13 थरे दाजुभाइ र 14 थरे कुटुम्ब पनि भनिन्छ। पूर्वीय र पश्चिमा कुमालहरूको चालचलन र परम्परागत विधिमा भने धेरै भिन्नता छ। प्रजापति थरका कुमालमा नेवारी भाषा संस्कृतिको प्रभाव परे जस्तै लुम्बिनी प्रदेशका पहाडी कुमालहरूमा मगरात र गण्डक क्षेत्रका गुरुङ मगर समुदायको रहन सहन र सांस्कृतिक प्रभाव परेको छ। कुमालहरूको वेशभूषा तथा कतिपय परम्परा वा संस्कार मनाउने विधि मगर तथा माझी समुदायसँग मेल खान्छ। थारू कुमालको अधिकांश भाषा, संस्कार, संस्कृति पनि थारू समुदायसँग मिल्दोजुल्दो छ। यता वैदिक हिन्दू सनातन संस्कृति मान्ने भए पनि मधेसका कुमालहरूमा त्यहाँको भाषा चालचलनको प्रभाव भेटिन्छ। कुमालहरूले मनाउने विभिन्न पर्वमध्ये तिहारमा खेलिने खेली नाच निकै प्रचलित र मौलिक नाच हो।
कार्तिक महिनाभरि दान गरे दिने र लिने दुवै पक्षलाई राम्रो हुन्छ भन्ने मान्यतामा भैली खेल्ने परम्परासँग खेली नाचको महत्त्व जोडिएको छ। पुरुषलाई महिलाको पहिरन लगाई श्रृङ्गार गरेर सजाइने यस नाचको विशेषता हो। भैलीमा खेली नाच सुरु गर्नु अघि टोलीको नायकेले ज्ञान सुर र साधनाकी देवी सरस्वतीलाई रक्सी चढाउँदै विधिको सुरुवात गर्ने परम्परा छ। त्यसपछि टोली नेताको नेतृत्वमा भैली टोलीमा सहभागीहरू बाँसुरी बजाउँदै घरदेखि अलिपर चोकमा पुगी सिङ्गारु र पुर्सुङ्गेलाई नचाउने गरिन्छ। यो नाचको औपचारिक सुरुवात गर्ने प्रक्रिया हो। नाच्ने मध्ये कोही काप्न थाले सरस्वती चढेको मानिन्छ। कापिरहेका व्यक्तिलाई टोली नेताले अङ्कमाल गरेर थमथम्याउने गर्दछन्। यसलाई फुक्कन हान्ने भनिन्छ। ठोक्कन हानेपछि खेली नाचको विधिवत सुरुवात हुन्छ। तिहारमा गाईलाई नुन दिएको साँझबाट घर घरमा गएर भैलो खेल्दै खेली नाच्ने गरिन्छ। भैलो भट्ट्याउँदा आशिष दिनेदेखि कुमाल जातिका आफ्ना समस्याहरूको पनि उठान गर्ने चलन छ। भैलोभित्र पसेपछि खेली नाच नाच्न सुरु गरिन्छ। यस खेली नाचमा महिलाको पहिरन लगाई नाच्नेलाई सिङ्गारु भनिन्छ। खेली नाचमा दुईजना सिङ्गारु हुन्छन् भने एकजना पुर्सुङ्गे हुन्छ। सिङ्गारुलाई रुमालको सहायताले इसारा दिई नचाउने व्यक्तिलाई पुर्सुङ्गे भनिन्छ। यस खेली नाचमा मादल खैँजडी झुम्रा र बाँसुरी जस्ता बाजाको प्रयोग गरिन्छ। मादल बजाउने मध्य एकजनालाई
टोलीको नेता मानिएको हुन्छ। खेली नाचको अन्त्यमा टप्पा, बनगारी, झाप्रे लगायतका नाच मिसाएर खेली नाच टुङ्ग्याउने चलन छ। नाच टुङ्गिएपछि घरबेटीले गच्छे अनुसार दिएको दान ग्रहण गरी अर्को घरमा जाने गरिन्छ। पहिले पहिले कुमालहरू आफ्नै गाउँ र आफ्नै जातिभित्रका सँग मात्रै विवाह गर्दथे। समयको परिवर्तनसँगै केही वर्ष अघिसम्म कुमाल र मगर जातिका केटाकेटीबीच विवाह हुन्थ्यो। हाल सबै जात जातिबीच छोरी चेली सहजै रूपमा आदान प्रदान हुने गर्दछ।
कुमाल जातिमा छोप्ने विवाह मागी विवाह तथा भागी विवाहको चलन छ। विवाहमा केरा जाँड र दहीको ठेकी अनिवार्य हुन्छ। आजभोलि विवाहमा पञ्चे बाजाको प्रयोग हुँदै आएको छ। हिन्दू परम्परा अनुसार नै विवाह गरिने भए पनि कुमालहरू भागी विवाह गर्दा केटाको घरमा ज्वाइँचेला मार्फत विवाह कर्म गराउने गर्दछन्। दुलहा पक्षले दुलही लिन जाँदा केटी पक्षको माग अनुसार छको दर वा मुरीको दर लैजाने प्रचलन यो जातिमा अझै कायम छ। छको दर भनेको छ धार्नी मासु, छ सय रोटी, छ पाथी रक्सी हो। मुरीको दर भनेको 20 धार्नी मासु, 2000 केरा, 2000 रोटी तथा 20 पाथी रक्सी र ठुलो ठेकीमा दही लैजानुपर्छ। केटाको घरको क्षमता र अवस्था जाँच गर्ने उद्देश्यले केटी पक्षले मुरीको दर माग्ने गर्दछन्। यज्ञ राखेर गरिने माघी विवाह पुरोहित मार्फत सम्पन्न गर्ने परम्परा छ। केटीको घरमा लगिएका 3 कुखुरामध्ये भाले र पोथी गरी 2 काटी रगत आपसमा मिलाउने चलन छ। यसलाई पितृ मिस्याउने भनिन्छ। बाँकी 1 पोथी केटीको घरमा नै छोडिदिने परम्परा छ। पहाडी कुमाल जातिमा दुलहाले विवाह मण्डपमा सिन्दूर हाल्ने चलन छ। कुमालहरूको विवाहको अर्को रोचक पक्ष भनेको सन्धि लडाईँ हो। विगतमा कुस्ती जसरी लडाउने गरिए पनि आजभोलि सन्धि लडाईँको शैली बिस्तारै परिवर्तन हुँदै गएको छ। दुलही लिएर फर्कँदा बाटोमा दुलहाले दुलहीसँग चिउरा माग्ने समेत प्रचलन छ। घरमा दुलही भित्राएपछि झाम्रे गाउने गरिन्छ। Thank you.
बारी हरियो भैस मेरो भरियो गाईको र मल भैँसीको मल तोरी बारी हरियो तोरी बारी हरियो छुप्ने विवाह भने कुमाल जातिबाट आजभोलि हराउँदै गएको छ। कुमाल जातिमा बच्चा जन्मेको छ दिनका दिनमा रातभरि बत्ती बाल्ने, जागराम बस्ने, भजन कीर्तन तथा नाचगान गरेर खानपिन गरी छैठी गरिन्छ। बच्चा जन्मेको छदेखि एघार दिनसम्म सुतक बारी न्वारन गर्ने चलन छ। कुमालहरू छोरीको न्वारन नौ दिनमा र छोराको न्वारन एघार दिनमा गर्दछन्। उक्त दिन सुत्केरीले आफूले प्रयोग गरेको गुन्द्री घरको छेउ बाटोमा लगेर जलाउने गरिन्छ। कुमाल भाषामा यसलाई गोण पोल्ने भनिन्छ। त्यसपछि सुत्केरीले नुहाएर आफू बसेको ठाउँ लिप्ने वा चोख्याउने चलन छ। बच्चाको बोलाउने नाम, नक्षत्र अनुसार देवताको नाम र जन्म अनुसारको महिनाको नाम गरी तीन प्रकारका नाम पुरोहितले जुराइदिन्छन्। सोही नामलाई कन्या मार्फत सबैले सुन्ने गरी उच्चारण गराएर न्वारन गर्ने कुमालहरूको पुरानो परम्परा हो। बोलाउने नाम आशिष कुमाल, देवताको नाम गोविन्द कुमाल, महिना नाम सन्तोष कुमाल। न्वारनको दिन शिशुको बुवालाई पैसाको माला लगाई टीका र दक्षिणा दिने चलन छ। उक्त दिन कुखुरा काट्ने, रोटी पकाउने, आफन्तहरूलाई बोलाउने र रमाइलो गरिन्छ। न्वारन सकिएपछि खानपिन गर्ने र नाचगान हुन्छ। न्वारनको दिन बेलुका गुलेली हान्दै शिशुलाई घर वरिपरि परिक्रमा गराउने बेग्लै परम्परा छ। छोराको न्वारन भए कपी कलमसहित गुलेली हान्ने गरिन्छ। गुलेली हान्नुको अर्थ लडाकु वा दरिलो बनोस् भन्ने हो। छोरीको न्वारन भए सालको पात, दाउरा तथा कपी कलमको साथमा परिक्रमा गराइन्छ। यसको अर्थ छोरीले घर व्यवहार राम्रोसँग गरोस् भन्ने बुझाइ हो। घर परिक्रमा भने शिशुको हजुरआमाले मात्रै गराउनु पर्ने मान्यता छ। थारू कुमालहरूमा भने न्वारनको प्रचलन छैन। थारू कुमालहरू बच्चाको नाभि नझरुन्जेल सुडेनी मार्फत सुत्केरीको हेरचाह गराउँदछन्। तर गोण पुन्ने र खानपिन रमाइलोमा भने थारू कुमाल र पहाडी कुमालमा समानता पाइन्छ। कुमालहरू पाँचदेखि छ महिनामा छोरा छोरीको
अन्नप्राशन अर्थात भात खुवाई गर्दछन्। एक पाथी चामलको भात सहित दाल, तरकारी, दूध, दही लगायत बच्चाका लागि अलग्गै परिकारको व्यवस्था गरिएको हुन्छ। बच्चालाई पहिलो पटक भने कन्याले भात खुवाउने चलन छ। पुरोहितले बच्चाको नामसँग जसको नाम जुराइदिएका हुन्छन् सोही कन्याले मात्रै खुवाउन पाउँछन्। उक्त दिन पाहुना इष्टमित्रलाई खानपिन गराई नाचगान गरी रमाइलो गरिन्छ। पहाडी र थारू कुमालहरू परिवारका सदस्यहरूको मृत्युपछि नदी किनारमा लगी जलाउने वा आफ्नो खेतबारीमा गाड्ने गर्दछन्। गाड्न लैजाँदा लासलाई खटिया वा खाटमा लैजाने गरिन्छ। घरबाट लास उठाउनु अघि परिवार र उपस्थित अन्य व्यक्तिहरूले श्रद्धाञ्जली दिने गर्दछन्। जलाउन लैजाँदा भने बाँसको घारोको प्रयोग हुन्छ। लास उठाएपछि जौ, तिल, कुस छर्दै घाट वा गाड्ने स्थानतर्फ लगिन्छ। यसलाई बुर्की छर्ने भनिन्छ। लास गाड्न लैजाँदा चेलीपट्टिका अर्थात् ज्वाइँ चेलाले फरुवा बोक्ने प्रचलन छ। खाल्डो खन्ने कामको सुरुवात पनि ज्वाइँ चेलाले नै गर्दछन्। पहाडी कुमालले लास पुर्दा पनि औँठी तताएर निधारमा राखी कपासको बत्तीमा घिउ चोपेर दाग बत्ती दिने गर्दछन्। पुर्दा वा जलाउने बेला लासको नङ काटिदिने चलन छ। छोराले माटो दिएपछि मात्रै अरू सबैले सामूहिक रूपमा लास पुर्ने चलन छ। लास पुरिसकेपछि माटोमा पाइला नदेखियोस् भनेर खाल्डो खन्दा जसले अन्तिममा खनेको हुन्छ उसैले सफा गरेर पाइला मेटाउने चलन छ। लास पुर्ने काम सकिसकेपछि नदीमा गई
सुरुमा एका घरकाले कपाल फाल्ने र अन्तिममा मात्रै क्रियापुत्रीको कपाल काटिदिने चलन छ। घाटबाट फर्कने बेला खाल्डो खन्दा प्रयोग भएको फरुवा उल्टो पारी घर ल्याउने चलन छ। कुमाल जातिमा हाते जालको आवश्यकता जन्म तथा मृत्यु संस्कारमा अझ बढी हुन्छ। कुमालहरू जोडी भएका गेटी अनि गेटीको गुरु भनेर चिनिने बञ्चरी प्रयोग गरिएको हाते जालभित्र क्रियापुत्रीलाई राख्दछन्। कुमाल जातिमा ज्वाइँ चेलाले बाहुन अर्थात् पुरोहित बनेर शुद्ध हुने दिनसम्मको कार्य पुरा गर्दछन्। 9 देखि 12 दिनसम्म जुठो बारेर 13 दिनमा शुद्ध हुने चलन छ। कुमाल जातिको विभिन्न पूजाहरू मध्य कुल पूजा प्रमुख हो। दिवंगत भएका सदस्यहरूको सम्झनामा कुल पूजा गरिने भएकाले यसलाई पितृपूजाको रूपमा लिइन्छ। साउने संक्रान्तिमा पूजा गर्दा 5, श्री पञ्चमीमा 5 र बडा दशैँका बेला 6 वटा गरी एक वर्षमा बास्ने भालेसहित 16 वटा कुखुरा काट्ने गरिन्छ। 16 वटा कुखुरा काट्नुको अर्थ मृतक मध्येका 16 परिवारले मात्रै पितृलाई कुखुरा चढाउन पाउने भन्ने हो। तर पूजामा अरू परिवारले पनि अनिवार्य सहभागिता जनाउनु पर्छ। पितृलाई चढाउन कुखुरा काट्ने र देवीलाई चढाउन कुपिण्डो काटिने यस पूजामा कोदालो, हँसिया र उखु राख्ने चलन छ। पूजा गरेको चामल भोलिपल्ट उठाउने गरिन्छ। यसै गरी आफूले पालेका पशु पंक्षीको रक्षाका लागि कुमालहरू सेम पूजा गर्दछन्। सालको मौलो र ढुङ्गाको देवता बनाएर सेम पूजा गरिन्छ। प्रत्येक वर्षको फागुन महिनामा जङ्गलमा गएर गरिने यो पूजामा सुँगुर र कुखुरा काट्ने चलन छ।
नेपालमा आर्यहरूको प्रवेशसँगै भारोपेली परिवारको विभिन्न भाषाहरू पनि भित्रिए। भारोपेली अन्तर्गत कुमाल जातिको पनि आफ्नो छुट्टै भाषा छ। देवनागरिक लिपि प्रयोग भए पनि कुमालको छुट्टै लिपि भने छैन। खस भाषाको बढ्दो प्रभावका बीच लुम्बिनी प्रदेशका सबैभन्दा धेरै पाल्पामा कुमालहरूले आफ्नो भाषा बोल्दछन्। कुमाल जातिको आफ्नै वेशभूषा छ। पुरुषहरू सेतो दौरासँग सेतो कछाडमा कालो रङको आस्कोट र ढाका टोपी लगाउँछन्। खुट्टामा जुत्ता मोजा लगाउने चलन छ। महिलाहरूले कालो मखमली चोलीमा सादा कालो रङको लुङ्गी, रातो घलेकी र निलो रङको पटुका लगाउँछन्। घाँटीमा कण्ठ, नाकमा बुलाकी, कम्मरमा मटुलो वा घैँटो बाँध्ने चलन छ। थारू कुमाल जातिको वेशभूषा भने थारू जातिकै जस्तो हुन्छ। कुमालहरूको आफ्नै प्रकारको परम्परागत नियम कानुन छ। नियम कानुन हेर्ने जिम्मा पाएका अगुवालाई मुखिया भनिन्छ। पूर्व क्षेत्रका कुमाल समुदायमा कटुवाल भनेर पनि भन्ने गरिन्छ, तर हाल यो पद्धति हराउँदै गएको छ। राजनीतिक चेतना, जातिगत अधिकार प्राप्ति र सङ्घर्षले कुमाल जातिलाई सामाजिक तथा राजनीतिक रूपमा पहिचान प्राप्त भएको छ। भाषा, संस्कार र संस्कृति जगेर्ना गर्न कुमाल जातिका बारेमा खोज, अनुसन्धान र पुस्तक लेखनी पछिल्लो समय बढेको छ। गीत सङ्गीत र साहित्य सिर्जनाले भाषा र जातिगत पहिचान संरक्षणमा मद्दत गरेको छ। लुम्बिनी प्रदेशका कुमालहरू प्राय काठ र माटोले बनेका घरहरूमा रमाइरहेका छन्। प्राय एकै ठाउँमा मिलेर बस्ने कुमालहरूको संस्कार हो। परिवर्तनशील समयअनुसार गतिशील हुने प्रयास गरिरहेका कुमालहरूको जीवनयापन, खानपान र रहनसहन सामान्य छ। शिक्षा र सचेतनाले व्यक्तिगत तथा जातिगत अधिकार प्राप्तिमा कुमालहरू एकजुट हुँदै गइरहेका छन्। पुर्ख्यौली पेसा सङ्कटमा पर्दै गएपछि पछिल्लो पुस्तामा जागिर, व्यवसाय तथा विदेश मोह बढ्दै गएको छ। माटो, दाउराको अभाव, प्लास्टिक र आल्मुनियमका भाँडाको बढ्दो प्रयोगले धर्मरायको कुमाल जातिको पुर्ख्यौली पेसालाई समय सापेक्ष व्यावसायिकीकरण गर्न आवश्यक देखिन्छ। कुमाल जातिको वृत्ति विकासका लागि शिक्षामा थप पहुँच बढाउन जरुरी छ। बाहुल्य क्षेत्रमा स्थानीय पाठ्यक्रम निर्माण गरी पठन पाठन गराउन सके भाषासँगै पहिचान संरक्षणमा बल पुग्नेछ। सामान्य दिनचर्याबाट माथि उठ्न प्रयासरत कुमालहरू क्षमता विकास मार्फत समतामूलक समाजको हिस्सेदार बन्ने आशाले थप सबलीकरणको प्रतीक्षामा छन्।